मेरो नाम प्रवीण महर्जन यो हाम्रो राटो मचिन्द्र नाटको त्यो जुन डुटको निवारण हुन्छ त्यो त्यसको भोलिपल्ट देखि सुरु गर्नु गर्छ यो आजले 7 दिन भयो जम्मा जैन हामीले 12 दिनमा सकाउनु पर्छ हैन अनि 12 दिनमा सकाएर 12 दिनपछि चाहिँ तान्छ जात्रा 11 गते देखि सुरु गर्छ अ बैशाख 11 गते देखि हैन हाम्रो यो चाहिँ कस्तो छ हुन्छ हैन हाम्रो यसमा चाहिँ नि चार युनिटले बनाउ तयार पार्छ यो बाराई यवाल हैन अनि यो जुन यो लामो काट हाल्ने भयो अनि अर्को खकु खकु भन्नाले पाङ्नामा त्यो ब्रेक हाल्ने हाम्रो चार टिमले चाहिँ नि कम्प्लिट गर्छ यो अनि यो चाहिँ कस्तो भने यो हाम्रो काठ र यो बेड हुन्छ नि त बेडले मात्रै तयार पार्छ यसमा फलाम भनेको तल मात्रै हुन्छ माथि त पुरा बेड र त्यो काठले मात्रै तयार गर्छ पार्छ होइन पहिलादेखि हाम्रो बाजेको पालादेखि नै अझ पहिला त हाम्रो यो फलामै युज गर्दैन थियो अब टेक्निकली हिसाबले अब हुँदै आएको हिसाबले चाहिँ अलिअलि चाहिँ फलाम युज गर्छ नभए त हाम्रो काठ र बेड मात्रै युज गर्छ होइन यो यहाँबाट तयार पारेर होइन 11 गते तान्छ यहाँबाट गाबल लान्छ गाबलबाट सुन्दारा लान्छ सुन्दारबाट लगुनखेल अनि लगुनखेलमा साइड हेरेर अनि त्यहाँबाट जाउलखेल लगेर जाउलखेलमा फोटो देखाएर सकाउँछ 11 गते सुरु गरेर हाम्रो जुन अब गाबलमा पुऱ्याउँछ दुई दिनमा त्यहाँ पुगाउँछ दुई दिनपछि उता सुन्दारा लान्छ त्यस्तै 25 दिन अनि मेन त लगुनखेल पुग्ला पुग्दाखेरि दिन हेर्दाखेरि त्यहाँ अलिकति टाइम खाने हुन्छ हुन चाहिँ हुन त साढे दुई महिना त्यतिमा लगभग मेरो नाम रामेश्वर महर्जन म यङवाल मेरो बुवा यङवाल हुन्छ म यङवालको छोरा हो मैले विगत 30-35 वर्ष भयो यो काम गरेको अहिले म करिब करिब 60 वर्षको उमा हो मान्छु हामी यो राटोक मसिरो काम गरेको चार पुस्ट भयो मेरो बाजेसँग काम गरेँ मेरो बा अहिले 85 वर्ष हुनुहुन्छ मेरो बासँग काम गरेँ म भयो मेरो छोराहरू भयो जस्तो हामीले यो जात्रालाई कसरी कन्टिन्यू गर्छौँ भने हामीले प्रयास गर्दैछौँ यो रातो मच्छिनार भनेको यो कन भने पानी पर्ने देवता हो अन्न फल्ने देवता हो यो परापूर्व कालमा यो काठमाडौँ भ्यालीमा पानी नपरेर अनिकाल हुँदाखेरि भक्तपुरको राजा काठमाडौँको तान्त्रिक ललितपुर च्यापु होइन तिनजना मिलेर यो रातो मच्छिनारलाई आसामबाट ल्याउनु भएको थियो आसामबाट बरु कठिन साथ आसामबाट ल्याउनु भएको थियो अनि त्यही ल्याएपछि यहाँ उहाँ बसिन्द्रनाथ यो काठमाडौँ भ्यालीमा पुगेपछि वर्ष भएपछि सबै खुसियालीले प्रत्येक वर्ष यो पुलचोकबाट रथ तानेर होइन जाउलखेलमा अन्तिम पदयात्रा भन्छ अनि प्रत्येक बाह्र वर्ष हामीले बुङ्गुमतीमा बनाएर बुङ्गुमती यहाँबाट 18 किलोमिटर टाढा छ बुङ्गुमतीमा बनाएर बुङ्गुमती यस्तो उकालो ओह्रालोमा एक पाटन ल्याएर फेरि त्यहीँ हामीले त्यहाँ पनि पदयात्रा हुन्छ दुईपल्ट पदयात्रा हुन्छ 12 वर्षमा जाउलखेलमा एकपल्ट बुङ्गुमतीमा एकपल्ट यो काठ किन प्रयोग छ भने चाहिँ यो रथ 60 फिट अग्लो हुन्छ 32 युक्त लक्ष्मण भगवान् हो यो रातो मच्छिनार भनेको 32 युक्त लक्ष्मण भगवान् हो यो तपाईँको यो स्क्वायर पनि यो 32 फुट हुन्छ यो 8 चौको 32 हुन्छ पाननगर पनि दुई चक्कर घुमाउने 32 हुन्छ धमा पनि 32 हुन्छ हाइट पनि 32 हुन्छ अनि यो चाहिँ जात्रा कस्तो हुन्छ मानौँ कि 1400 वर्ष भयो कि 1000 वर्ष धेरै परापल्लो भाले बसेपछि यो जात्रा हामीले मनाउनु यो नेपालको पनि गौरव हो यो सब हामीले रथ बनाइसकेपछि अन्तिममा सिँगार पटार हरियो फुल हालेपछि नेपालको प्रतिनिधित्व गरेर राष्ट्रिय झन्डा नेपालमा हामी राष्ट्रिय झन्डा फरफराएर रथ परिक्रमा हुन्छ अन्तिममा हामीले नेपालको देश नेपाल गौरव हुन्छ हामीलाई पनि रथ बनाउनु पायौँ हामीलाई पनि गौरव लाग्छ हामीलाई घटना सकेसम्म नहोस् भने हामीले काम गर्ने हो होइन घर झुकन गयो भने यो प्र हाम्रो जिल्ला प्रशासन र प्रहरी सशस्त्र प्रहरी नेपाल प्रहरी लगायत जापो समाज
You carf को काम गर्ने बाराई हो बाराई र यंगवाईले रट निर्माणपछि अनि पांग्रा गुड्छ नि तपाईको ब्रेक ब्रेक हाङ हाललाई ककु ककु भन्छ उहाँ पनि ककु गुठी छ त्यसपछि त्यसपछि पानेजु पुजारी उहाँ पनि 32 32 पानेजु हुनुहुन्छ पुजारी हैन सबै मिलेर प्रत्येक प्रत्येक बिटको एउटा एउटा यहाँ सबैको यो प्रोटिटर हुन्छ यसमा सबैको मिनेटले यो रट सम्पन्न सम्पन्न हुन्छ यो हाम्रो कुनी कुनी संस्थाले पनि दिन्छ कुनी कुनी हामी आफ्नो पैसा हालेर पनि हाम्रो युवाहरुको हाम्रो पनि युवाको समूह छ हामीले युवाहरुले पनि समूह बनाउँछन् कुनी कुनी यो समाजले पनि दिन्छन् कुनी कुनी यहाँ We'll be right back.